PDA टेस्ट भनेको एक्चुअली यो चाहिँ हामी जुन स्ट्याटिक लोड टेस्ट पाइलमा गर्नुपर्ने हुन्छ पाइलको चाहिँ क्यापेसिटी एन्स्योर गर्नलाई त्यसको यो फास्ट एन्ड चिपर रिप्लेसमेन्ट हो यो PDA टेस्ट। र PDA टेस्ट का मेजर दुईटा कम्पोनेन्ट्स भनौँ, एउटा चाहिँ यो रिसिभर भयो लाइक ल्यापटप, अर्को चाहिँ सेन्सर्सहरू जुन सेन्सर्सहरू पाइलमा एट्याच्ड हुन्छन्। यसमा चाहिँ हामीले 6वटा सेन्सर्स टोटली एट्याच गरेका छौँ। 6वटा सेन्सर एक्चुअली हामीलाई चाहिने मिनिमम रिक्वायरमेन्ट 2 स्ट्रेन गेज इन अपोजिट डिरेक्सन्स एन्ड 2 एक्सेलोमिटर्स, तर हामी त्यसको डबल फर टु टेक एक्स्ट्रा डाटा हामी चाहिँ 4वटा स्ट्रेन गेजेस र 4वटा एक्सेलोमिटर। उहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ स्ट्रेन गेजमा अहिले पॉइन्ट गर्दै हुनुहुन्छ। त्यसरी 4वटा स्ट्रेन गेज छ र दुईटा यहाँ चाहिँ यो साइडमा एउटा स्ट्रेन गेज एउटा एक्सेलोमिटर, द्याट इज एक्सेलोमिटर त्यो हो। त्यस्तै गरी अपोजिट साइडमा पनि एउटा स्ट्रेन गेज एउटा एक्सेलोमिटर छ र यतातिर स्ट्रेन गेज छ। यसरी त्यो 4वटा स्ट्रेन गेज र 4वटा एक्सेलोमिटर राखेर हामी अनि त्यो माथि चाहिँ ह्यामरिङ छ। यसमा चाहिँ यो पाइलको लागि यो एज पर हाम्रो डिजाइन रिक्वायरमेन्ट एन्ड टेस्ट लोड रिक्वायरमेन्ट यसमा हामी 7 टनको ह्यामर युज गरिरहेछौँ। यसले चाहिँ हामी डाइनामिक लोडिङ दिन्छौँ र त्यो डाइनामिक लोडिङबाट जुन स्ट्रेस वेभ डेभलप हुन्छ त्यो स्ट्रेस वेभलाई रियल टाइममा यो कम्प्युटर जस्तो डिभाइसले यसले चाहिँ क्याप्चर गर्छ र त्यसको डाटाहरू यसरी आउँछ। फोर्स र भेलोसिटीको टर्ममा यस्तो टाइपको यो डाटा आउँछ र यसबाट चाहिँ सबै यसको पाइलको स्ट्याटिक क्यापासिटी र डाइनामिक प्यारामिटर्सहरू पनि यसले सबै दिन्छ। अब यहाँ हामी चाहिँ हेर्न सक्छौँ यहाँ मल्टिपल कर्भ्सहरू छ। त्यो मध्ये हामीले माथि यो ब्लू कलरको जुन कर्भ छ द्याट इज भेलोसिटी कर्भ र यहाँ रेड कलरको इनफ्याक्ट इट इज ब्राउन कलर। यो ब्राउन कलरको कर्भ भनेको हाम्रो फोर्स कर्भ हो र यो दुईटा फोर्स र भेलोसिटी कर्भबाट हामी चाहिँ यसमा यसको स्ट्याटिक क्यापासिटी देखि लिएर कम्प्रेसिभ स्ट्रेस टेन्साइल स्ट्रेसहरू पनि आउँछ। यो सबै चाहिँ यहाँ चाहिँ देखाउँछ र यसबाट हामी फाइनली पाइलको क्यापासिटी कति हो डिटरमाइन गर्न सक्छौँ। र यो टेस्ट फिल्डको टेस्ट कम्प्लिट गर्छौँ र पछि यसलाई यो डाटालाई लिएर फेरि क्यापवेप गरेर फाइनल यसको रिजल्ट हामी डेभलप गर्छौँ।